लिंगदेन पनी हेर्दा खेरि चाहिँ नि लिंगदेन को खूबी के बात हो भनेदेखि एउटा राष्ट्रीय पार्टी को आज सम्म नभएको जनजाति चेयरमैन भएको हेर्नुस् कति ठूलो कुरा थियो नेपाल हामी भन्छौँ कि सब पृथ्वीनारायण शाहले भनेका थिए सबै जात जाति फुलबारी त हामीले फुलबारी त्यो गरेछौँ त हरेक पार्टी हेर्नुहोस् हो कुन पार्टीमा जनजाति छन् कुनमा दलित छन् कुनमा महिला छन् हामी समावेशी भन्छौँ समानुपातिक भन्छौँ त पृथ्वीनारायण शाह जे भनेका थिए नि त्यो त लिङ्गदेनको पार्टी आज पहिलो पार्टी निस्क्यो जहाँ राष्ट्रिय पार्टीमा एउटा जनजातिले पहिलो नेतृत्व गरेर अगाडि बढिरहेको छ र एक्लै लड्छु भन्ने हिम्मत उसको फिलोसफी होला म मान्नु या नमानु राजावादी मानु या नमानु हिन्दू राष्ट्र मानु या नमानु तर एक्लै त्यो त्यो दुईवटा आज आम नागरिकले नरुचाएको मुद्दा लिएर हिम्मत छ अगाडि बढेको छ भन्दाखेरि त्यसलाई हामी वीर कसरी नभनौँ त्यस्तालाई समर्थन कसरी नदिऊँ हामीले उतातिर एमाले एक ढिका भएर बसेको छ कसैको परवाह छैन हामी लड्छौँ त्यो वीरता त हामी देख्न चाहन्छौँ नेपालीहरू नेपालीहरू शक्तिको पुजारी हुन् यी लुटेहरू हामी एक्लै हार्न हार्छौँ एक्लै गयो भने ल हामी हार्छौँ भन्नेलाई दिने कि ओली जस्तो जाने एमाले भन् जसले भन्छ हामी एक्लैले जित्छौँ भन्छ त्यसलाई जित्दैन भन्नुहोस् त मलाई अनि के नेपाल राजनीति कहाँ गएको छ त एकातिर सिद्धान्तविहीन यो गठबन्धन यो अधार्मिक गठबन्धन विचार गर्नुहोस् माओवादी त्यत्रो मान्छे मारेर आएको छ कङ्ग्रेस अर्कोतिर छ दुईवटामा कि तालमेल हुनसक्छ सिद्धान्त हुनसक्छ मधेसवादी त्यो आखिर उपन्यासको पार्टी जेसुकै भने पनि मधेसवादी नै हो त्यो फेरि जतिसुकै राष्ट्रिय भने पनि होइन तर मधेसको निम्ति के गर्नु पर्थ्यो नि त केही पनि गरेको छैन गरेन त्यसले भन्छु नि खोइको सिद्धान्त र यी सबै लुटे लाचार रहेछन् यी सबै देउवा भनौँ रामचन्द्र भनौँ कङ्ग्रेसका यी सोको सेकेन्ड थर्ड ऱ्याङ्कका नेताहरू भनौँ यतापट्टि चाहिँ नि मधेसी नेताहरू भनौँ हामी उपन्यासका ग्रुप भनौँ या यतापट्टि प्रचण्ड भनौँ के भयो नि यसलाई एक्लै लड्छु भन्न पनि नसक्ने एउटा ओली देखियो लिङ्गदेन पनि देखियो लिङ्गदेन लिङ्गदेन मैले त दुईजना देखियो यहाँ लिङ्गदेन र ओली जे भए लिङ्गदेनको पार्टी अहिले आउँछ कति जित्छ भन्न सकिँदैन तर एमाले त देखायो 34% त पपुलर भोट त ल्याइसक्यो नि भनेपछि हो लिङ्गदेनले टाइम पाएको थिएन कमल थापा भक्क छोडेको थियो हारेका थिए उनले अझ त्यहाँ गडबडी गर्दै थिए लिङ्गदेन त्यो बेलामा आएको हो उसले त्यो आफ्नो क्याम्पेन गर्न सकेको थिएन अब त गर्न पाएको छ लिङ्गदेनले पनि यसपालि जित्छ नि केही न केही जित्छ नि राम्रै अहिले कस्तो कस्तो देख्नुहुन्छ डाक्टर साहबले लिङ्गदेनको पक्षमा जुन किसिमको जनलहर छ भनी भन्छन् होइन यस यो ठुला दलहरूले यस्तै नेचुरली नेचुरली त विचार गर्नुहोस् त हामीले अहिले लोकतन्त्र चिच्याम चिच्याम साँच्चीकै लोकतन्त्र छ अहिले जुन यो अहिले चाहिँ यो फाइनेन्स मिनिस्टरको जुन कुरा पऱ्यो जनरल शर्माको गभर्नरको कुरा परिरहेको छ यो साँच्चीकै लोकतान्त्रिक हो जसलाई यत्रो ठुलो दाग लाग्यो त्यसलाई तत्काल प्रधानमन्त्री फेरि तत्कालै चाहिँ मन्त्री फेरि बहाली गर्ने कारण के परेको थियो लोकतन्त्रको उपहास होइन जनतामाथि यानि बेज जनतालाई एकदमै हेप्या हो कि होइन हेपाइ हो कि होइन लोकतन्त्र हेप्न पाइन्छ पाइन्न नि त्यसैले अनि गणतन्त्र भन्छन् गणतन्त्र देखिया छ राजा रजौटा त सबै जन्मे अब त यी झ्याउ उम्रे जस्तो गरेर झ्याउ उम्रे जस्तो गरेर प्रचण्ड राजा देउवा राजा रेणु दहाल अब प्रिन्सेस भने को बाँकी भयो अनि राजा ज्ञानेन्द्र थबक्क बसेका छन् नागार्जुनमा या निर्मल निवासमा तर बाँकी त राजा रजौटा हेलिकप्टर त्यही चढेका छन् आज प्रचण्ड भरतपुर जाँदाखेरि एक दिन बाटोबाट गएको छैन प्लेनबाट या हेलिकप्टरबाट अनि राजा राजेशी ठाँटभन्दा बढ्दा के कम के भयो त भने मतलब गणतन्त्र आएको छैन हामी कहाँ हामीले ज्ञानेन्द्र मात्रै फ्याँकेका हौँ त्यसैले यो सबै भएपछि अनि जनतामा के भने राजा त फ्याँक्यौँ गणतन्त्र आएन अनि हामी लिङ्गदेनको पछि किन नलाग्ने अनि अरू कुरा हिन्दू धर्मको कुरा गऱ्यौँ हो हामी यहाँ सेक्युलर स्टेट भन्यौँ सेक्युलर स्टेट भन्यो त्यो चाहिँ नि धर्मनिरपेक्ष भनियो हाम्रो के विचार थियो भने हामी हिन्दू सनातन धर्म बुद्ध धर्म हाम्रो ओमकार परिवार त हामी सधैँ हामी यो धर्मनिरपेक्ष हो किनभने भगवान् कृष्णले नै भन्नुभएको छ बुद्धले भन्नुभएको छ सबै मार्ग त हामीले भगवान्को पुर्याउने हुन् हामीले के आपत्ति थियो तर के देख्यो भने धर्मनिरपेक्षको नाममा चाहिँ यहाँका मौलिक धर्मलाई चाहिँ नि सकेसम्म डलरको आडमा मास्ने चर्चहरू बनाउने
भयङ्करसँग बनाउने, हाम्रो धर्मावलम्बीहरूलाई चाहिँ नि क्रिस्चियन बनाउने, र त्यसमा माथिल्लो नेताहरूले पैसा खाने, न उनले नखाए उनका परिवारले खाने, र हाम्रो धर्म संस्कृति नाच्न गएको यहाँ देखियो यो आज 5-7 वर्ष यता भनेदेखि त्यो देखेपछि अनि जनता नतर्सिन् त। हाम्रो नेपालको धर्म संस्कृति मासिएपछि यस्ता यस्ता थोत्रा राजनीति नेताहरू भएपछि अनि भोलि नेपालको भविष्य के हुन्छ? आज अमेरिकामा रुट्स भन्ने कुरा आएको छ, जरा आज हरेक अमेरिकनले जो चाहिँ कालाहरू छन् नि उनले आफ्नो रुट्सको खोजीमा जाँदै जाँदै बराक ओबामा नाइजेरिया पुगेको कारण त्यही थियो, उसको रिच रुट्स जरा काले थियो, नाइजेरियामा उसको चाहिँ रुट्स थियो। अमेरिकामा त्यो रुट्सको कुरा परेको छ, अहिले स्पेनबाट आएछु कि बेलायतबाट आएछु कि अफ्रिकाबाट आएछु भने त्यो रुट्सको। हाम्रो नेपालको यो रुट्स, हाम्रो यो ऋषि मुनिको भूमि, यत्रो धर्म चाहिँ हिन्दू धर्म, सनातन धर्म, बुद्धिस्ट धर्मको फिलोसफी यही नेपालबाट गएको छ। भगवान् बुद्ध त यहीँकै हो, राजा जनक यज्ञवल्क त यहीँकै हो, गार्गी यहीँकै हो, विश्वामित्र वशिष्ठ यहीँकै हुन्, भन्नु त किरात किरातेश्वर यहीँको हो, फल्गुनानन्द यहीँको हो, होइन र? भनेदेखि यो धर्म संस्कृति मास्या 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 देखेपछि अनि मान्छेले लिङ्गलाई समर्थन नदिउन् त, जानी जाने हो। सो राजा पनि हामीले हेर्दा राजा फ्याँकेर रहन्छ, यहाँ अनेक राजा जन्मे, अनि त्यो के को लागि छ? हामीलाई त फाइदा देखेन। अरू त चाहिँ नि धर्म संस्कृति हामीलाई मास्यो, नेपालीको धर्म मौलिकतालाई मासेपछि अनि लिङ्गलाई समर्थन नपाओस् त भएको त्यो छ। उता पनि एमाले एक ढिका भएर एक कसैसँग नडरिकन अगाडि बढ्यो, उसको चुच्चे नक्सा पनि हाल्यो, रावत सिके रावतलाई पनि ल्यायो, विप्लवले पनि ल्याएको थियो, आज यिनीहरूले चाहिँ गएर फेरि विप्लवले धकेन खोजिरहेका छन्, तर ओलीले चाहिँ नि त्यो पनि ल्यायो, उसले चाहिँ जे सुकै भए पनि हाम्रो यहाँ चाहिँ नि नेपाल राष्ट्रियता भनेर चाहिँ अगाडि बढेको छ, त्यो उसले किन समर्थन गर्छ? अब यो ओलीले पनि यो धर्म संस्कृतिसँग अलिकति बढी रुझान राखेको हो कि? पछिल्लो घटना हेरौँ, अस्ति पशुपतिमा जुन किसिमको दर्शन गर्नुभयो चुनावको सम्मुखमा, अब केपी ओलीले पनि यो धर्मको एजेन्डा लिएर जान पनि सक्ने सम्भावना छ। त तपाईँले मुसलमानको एउटा उखान सुन्नुभयो होला, हजार चुहे खाकर बिल्ली हजको चली, सयवटा हजारवटा मुसा मारेर बिरालो चाहिँ हज गर्न गयो अरे के मुसलमानको पवित्र स्थलमा। ओलीले होली वाइन खा होइन, यहाँ सबभन्दा पहिले धर्म परिवर्तन गर्ने जुन ग्रुप थियो साउथ कोरियनको, तिनको ग्रुपलाई यहाँ ल्याएर चाहिँ होली वाइन खुवाउने चाहिँ खाने ओली होइन र? भनेदेखि उनले अहिले जे जग्गा छ नि उही हजार चुहे खाएर बिल्ली हजको चली प्रायश्चित गर्दैछन् ओली। मैले हेर्दाखेरि ओली अहिले प्रायश्चित गर्दैछन् किनभने उनले नचाहिने काम गरेका थिए। उनले त्यो होली वाइन त्यति मात्र होइन, त्यसपछि त्यो साउथ कोरियन जसले धर्म परिवर्तनमा म्याक्सिमम हात खाले थियो, त्यो मुनको ग्रुप भन्छ नि, तिनको त्रिभुवन युनिभर्सिटीसँग हो कि काठमाडौँ युनिभर्सिटी त हो, उनको त्यो सम्झौता जुन थियो त्यो त्यो डेट एक्सपायर भएछ, त्यो भएपछि यिनले त्यसलाई गर्न खोजे, नवीकरण गर्न खोजे, तर त्यो धर्म परिवर्तन गाँसिया देखिएपछि यहाँका चाहिँ नि अफिसियलहरूले चाहिँ मानेनन्। तर ओलीजीले उनले उनलाई होली वाइन खाए, 1,00,000 पुरस्कार डलर पुरस्कार पाए, पाउने बित्तिकै भोलिपल्टै त्यो युनिभर्सलाई फेरि नवीकरण भयो। अनि यो सबै भएपछि अब पशुपतिमा गएर माला लगाऊ कि पशुपतिमा गएर चाहिँ नि भने रुद्राक्ष लगाऊ कि राम जन्मभूमि चाहिँ नेपालमै हो भनेर भनौँ कि यो सबै कुरा जेसुकै भनौँ, यो त प्रायश्चित गरेको मात्रै हो। त ओलीजीले पनि ठुलो गल्ती गरे, धर्म र संस्कृतिमा चाहिँ नि उनले पनि ठुलो गल्ती गरे। त्यो होली वाइन उनले त्यो प्रोत्साहन दिनै नहुने थियो उनले गरे, किन त्यो तात्तातिक बेला थियो जब चाहिँ नि यसरी चाहिँ नि यो इसाईहरू यहाँ चाहिँ नि यसरी दबदब हुँदा हुँदा पशुपतिको जङ्गलमा हामीले मान्छे गाड्न पाउनुपर्छ भनिकन त्यत्रो काण्ड मचाएको थियो। आखे हाम्रो धर्म संस्कृति बाबा, हामी त नेपाली हौँ, हाम्रो बाहिर धर्म संस्कृतिमा निम्त्याउने काम चाहिँ म प्रशस्त धर्म संस्कृति हो, तर डलर डलरको धर्म निम्त्यो, हाम्रो मौलिक धर्म मासियो, डलर धर्म यहाँ आयो, र त्यो डलर को बिके? नेपाली सबै बिक्दा रहेछन्, नेताहरू धेरै बिके, कति लुकोई क्रिस्चियन छन्, कोही चाहिँ देखाउटी क्रिस्चियन छन् यहाँ पैसाकै आडमा हो, र कतिको परिवार त्यसमा फसेका छन्। भन्दाखेरि हाम्रो धर्म संस्कृति मास्ने गरिकन जुन यो यो धर्म निरपेक्षले मास्ने नै गरी जुन अगाडि आएको हो त्यसको खिलाफमा लिङ्गदेन उभिएको छ भनेदेखि उनलाई हाम्रो एकदम वेल डन भन्न पाइ भन्नुपर्छ हामीले। उता ओलीले पनि हो आफ्नो बानी सपारे,
जे गल्ती गरेका थिए सपार्दैछन्, चित्त बुझ्दो कुरा छ, यसो गर्ने पर्छ। हुन्छ, म सुक्खा कङ्ग्रेसमा पनि म सुन्छु, शेखर कोइराला, शशाङ कोइराला यिनी पनि यसमै छन् कि जाने, हाम्रो धर्म संस्कृति मास्न पाइन, उनी पनि त्यहाँ पनि छन्। तर जतिले डलर खाइसकेका छन् उनलाई के को मतलब? रक्षा बाबु, पछिल्लो समय एउटा अभियान पनि चलाएको छ, तपाईँले हामीले कुरा पनि गऱ्यौँ, नेताप्रति जनताको यो वितृष्णा, राजनीतिप्रति जनताको वितृष्णाको कुरा गऱ्यौँ। अहिले पछिल्लो समय यो पूर्व प्रधानमन्त्री मन्त्रीहरूलाई चाहिँ बाइकट गर्नुपर्छ भनेर एक किसिमको सोसल साइटहरूमा एउटा गम्भीर किसिमको त्यो अभियानै चलाइरहेछ युवाहरूले, होइन? यसलाई चाहिँ खासमा यो के को धोतक हो? यही हामीले भनेको राजनीतिक दलहरूले गरेको बेइमानीप्रतिको धोतक सफल हुनसक्छ अहिलेको चुनावमा? तपाईँले शब्द ठिक, यो बेइमानी नै हो, यो लुटतन्त्र भइरहेको छ अहिले, लुटतन्त्र। विचार गर्नुहोस्, अहिले 62-63 यता पञ्चायत कालको विचार गर्नु एकैछिनलाई, र अहिलेको 62-63 यताको 46 साल पछि पनि, भने 46 साल पछि पनि त्यति केही पनि भ्रष्टाचार मौ लागेको छैन, केही अचम्म भएको थियो। त 62 यता सुन काण्ड, एयरबस काण्ड, ओम्नी काण्ड, एनसेल काण्ड, निर्मला हत्या काण्ड, कति बलात्कारको काण्ड, अपहरण काण्ड, के मात्रै भएन मैले भन्नुहोस् त? हुँदाहुँदै राजनीतिमाथि खेलबाड भइरहेको छ अहिले, राज्यमा खेलबाड भएको छैन मैले भन्नुहोस् त? अनि हुँदाहुँदा यतिसम्म हामीले त दलीय पो त हाम्रो चाहिँ नि शासन हो, हाम्रो लोकतन्त्र दलीय हो। मैले तपाईँ कङ्ग्रेस हो, तपाईँ म इलेक्सनमा जाँदाखेरि तपाईँले मलाई आफ्नो प्रोग्राम लिएर आउनुहुन्छ, बिपीको सिद्धान्तदेखि सबै ल्याउनुहुन्छ, हामी कङ्ग्रेसले जिताउनु भनेदेखि हामी यो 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 काम यसरी गर्छौँ, समाजवाद यसरी जान्छ, माओवादी आउँछ हामी माओको फिलोसफी बिलिभ गर्छौँ, हाम्रो भयो भने यसो यसो गरेर हामी गर्छौँ। एमाले आओस्, लिङ्गदेन आउन्, हामीले त हरेक दललाई छान्न पाउनु पर्ने हो, मेरो अधिकार खोज्न पाइँदैन। जनताको तपाईँ दललाई रोजेर त्यो दलले हामी माथि राज्य गरेर अनि मुलुक अगाडि लग्ने भने हाम्रो विचार त्यो थियो। तर यहाँ त गठबन्धन बनाएर छ, खिचडी सिद्धान्त बनाएर माओवादी र कङ्ग्रेस मिल्ने नसक्ने सिद्धान्त छ। अब तपाईँले चाहिँ भन्नु न, यस्तो खिचडी चाहिँ नि यो आफ्नो सिद्धान्तविहीन खालि स्वार्थको लागि गरेमा चाहिँ, अनि हामीले कसलाई भोट दिने? मलाई भन्नु त कसलाई भोट दिने? अनि जनताले चोइस हाम्रो चाहिँ हननभोगी भएन? हाम्रो लोकतन्त्रमा हाम्रो चोइस हननभोगी भएन? हनन गर्न पाइन्छ? त्यो गर्न पाइन्न नि। त्यसैले वितृष्ण यति फैलिएको छ अहिले, त्यसैले स्वतन्त्र क्यान्डिडेटहरू पनि उठेका कारण त्यो हो। त्यसैले मान्छेले बरु ओलीतिर ढल्केका कारण त्यो, लिङ्गदेनतिर ढल्केका कारण त्यो। यिनीहरूमा त जहिले अहिले जनताले पायो भने कि सबैले चाहिँ नि फ्याँकिनै दिन्छन्। त्यसैले बोइकट गर्नु अचम्म कुरा छैन। लकिली भौतिक कारवाही अहिले गर्छु भनेर जनताले भनेको छैन, तर बोइकट गर्छु भनेका छन्। एकदम चित्त बुझ्दो छ, नत्र भने गणतन्त्र आयो भनेको थिएँ, के गणतन्त्र? गणतन्त्र आउँदैन, आएको गणतन्त्र आएको भन्न पाइन्छ? रीति सधैँको चाहिँ नि रिवाजमा त हाम्रो दैनिकीमा त गणतन्त्र आएको देख्दैन नि। लोकतन्त्र भन्ने हो भनेदेखि हेर्नुहोस्, लोकतन्त्रमा मान्छेले आरामसँग चाहिँ आफ्नो पाउने अधिकार प्राप्त गर्ने हो कि होइन? मलाई भन्नुहोस् त, अधिकार प्राप्त गर्ने हो कि होइन? सहज रूपमा तपाईँ कुनै अड्डामा जानुहोस्, कामै हुँदैन, पैसा नतिरेर काम हुँदैन, अनि मलाई भन्नुहोस् त कसरी काम चल्छ? त्यसैले लोकतन्त्र पनि हामीले अनुभव गरेकै छैनौँ, गणतन्त्र त कुरै छोड्नुहोस्। त्यसैले अहिले मान्छेहरू बरु यो मान्छेको मनमा आएको छ कि बरु पञ्चायत कालको, बरु वीरेन्द्रको टाइमको राजा नै ठिक थियो भने अहिले आएको छ, ज्ञानले भन्दैनन्। वीरेन्द्रको टाइमको राजतन्त्र नै हामीलाई ठिक, किनभने वीरेन्द्र आउन्जेलसम्म चाहिँ नि एक प्रकार संवैधानिक राजतन्त्र भइसकेको थियो। त्यो राजतन्त्र नै बरु हामीलाई ठिक छ भन्ने कुरा जनताको मनमा त्यो पैसा छ। त्यसैले त्यो मनमा यति आस्था जागिसक्यो अहिले त्यो वीरेन्द्र खालको राजतन्त्रमा कि यी सबैलाई चाहिँ नि अब फ्याँक, यी फ्याँक, यी हामीलाई लुटिरहेका छन्, यिनले हामीलाई लोकतन्त्र पनि दिएनन्, यिनले हामीलाई लुटेका छन्, यिनले सिद्धान्तविहीन भएका छन्, यस्तालाई हामी यस्ताले मुलुक हाँक्न सक्दैन भन्ने जनताले परेको छ। त्यसैको रिफ्लेक्सन हो डाक्टर साहब, नरेन्द्र मिश्रले नि पहिला अलिकति यो यही संविधान, यही गणतन्त्र अन्तर्गत हामी परिवर्तन गर्नुपर्छ भनेर वैकल्पिक राजनीतिको एउटा एजेन्डा लिएर आउनुभएको थियो। आज त उहाँ पनि संवैधानिक राजतन्त्रकै पक्षमा खुलेर आउनुभयो डाक्टर साहब, यसैको रिफ्लेक्सन जोडिँदै छ को रविन्द्र मिश्र भन्नुहोस्। रविन्द्र मिश्र त उनी साँच्चै भन्दा पोलिटिकको लागि उनी उपयोग नै थिएन, उनी त्यो उपयोग व्यक्ति नै थिएनन् पोलिटिक्सको लागि। उनी आए
उनले अब त्यो बिबिसीमा काम गरे मलाई कतिमा चिन्छन् भन्छ भने आए त्यो गल्ती गरेको थियो रविन्द्र पछि फेलियर भयो उनी गए उनको पनि चलेन चल्दा पनि चल्दैन बरु रविन्द्र रवि लामिछानेको कस्तो देख्नु भएको छ अब रवि लामिछाने के भनेदेखि रवि लामिछाने एज अ स्वतन्त्र व्यक्ति आएको छ जसको एउटा लहर चलाएको थियो बालन साम्पाङ यो लहर चलाएको थियो त्यही लहरमा रवि लामिछाने आएका हुन् त्यो रवि लामिछानेको ठिक थियो तर पार्टी खोल्दे पार्टी खोल्ने बित्तिकै त्यो इन्डिपेन्डेन्टको लहर त गयो बा अब त पार्टी रविको पक्षमा नि लहर त निकै देखियो त होइन लहर त हुँदा लहर हुँदैमा चाहिँ नि भोट आउँदैन पार्टी जित्दैन तपाईँले इन्डिप यसपालि रवि लामिछानेले 5 वर्षको लागि धैर्य गर्नु पर्थ्यो उनी इन्डिपेन्डेन्ट भएर साम्पाङले जितासु गरेर बालनले जितासु उनले पनि जित्नु पर्थ्यो जितेर पार्लियामेन्टमा जानु पर्थ्यो पार्लियामेन्टमा 5 वर्ष जनताको आवाज दिएर धरनै बसेर रोस्टरम नै घेराएर जनताको आवाज जुन कुनै पनि दलले गरेनन् प्रतिपक्षीको आवाज हामी जनताको आवाज गरेनन् त्यो गरेर 5 वर्ष मात्रै उनले धैर्य गरेको भएदेखि उनको यति वाह वाह हुन्थ्यो अनि उनले पार्टी नै खोल्नु कि जेसो गरून् जनताको टोटल समर्थन पाउँथ्यो अब पार्टी खोलेपछि उनीलाई अरू पार्टीसँग दाज्नेवाला छन् तर यो डक्टर साहब यो इन्डिपेन्डेन्टहरूलाई पनि काम गर्न त गाह्रो रहेछ नि जस्तो काठमाडौँमा बालनलाई हेरौँ कस्तो हम्मेम्मे परिरहेछ हर्क साम्पाङ विरुद्ध दिनका दिन नाराबाजी भएको देख्नु भएको होला होइन त्यो त एक्सपेक्टेड होइन र एक्सपेक्ट होइन र म डाक्टरी पढ्न गएँ म डाक्टर पढ्दा के सबै चाहिँ तुरुन्तै मोटर मलाई घर मलाई एकदम गजब चाहिँ ओ डाक्टर साहब डाक्टर गर्छन् र कति चाहिँ मुर्दा घर मैले जानुपर्छ कति मुर्दा मैले काट्नुपर्छ कति रोगसँग मैले खेल्नुपर्छ कति रोग मलाई लागेको होला जस्तो आजै मलाई कोभिड भइरहेको थियो भनौँ न 7 दिन भयो आज मलाई भनेदेखि त्यो सबै चाहिँ त्यो त आफूले एक्सपेक्ट गर्नु म पाइलट हुँ भनेदेखि म ब्याड वेदरमा हिँड्नु पर्दैन मेरो प्लेन क्रास पनि हुनु सक्दैन त्यसरी इन्डिपेन्डेन्ट आएको छ उनलाई थाहा छ हामी स्वतन्त्र आएका छौँ हामी हामीले चाहिँ प्रहार हुन्छ हुन्छ तर प्रहार हुन नदिकन प्रहार हुन उनले त्यो हिसाबमा काम गर्नु पर्थ्यो त प्रहार हुन नसक्ने गरिकन उनले कतै पनि कसरी औना ठहर नसक्ने काम गर्नु पर्थ्यो बालनले त्यो गरेन नि त बालले आउने बित्तिकै कहिले शालिक कुरा भयो हामीले भन्यौँ 1 वर्ष कम्प्लिटली फोहोर मैला व्यवस्थामा 1 वर्ष लाग देख्ने गरिकन लाग कसको चाहिँ तिमीले त्यसमा बाँझो गर तगारो हाल्छन् त्यो बताऊ हामीलाई पारदर्शी भनेकोमा त कहिले शालिगको कुरा कहिले 1 करोड जाने यो मिडियालाई 5 करोड एनिमेसनलाई पार्क बनाउने अनि त्यो गरे बालन पनि खत्तम भयो नि त त्यसरी बालनले अब प्रतीक भन्न मिल्दैन साम्पाङ हो जो चाहिँ नि 10-10 वर्ष लागेको व्यक्ति हो ऊ ट्राइड एन्ड ट्रस्टेड भइसकेको छ उसको अब रवि लामिछाने मेरो विचारमा उनले गल्ती गरे उनले अहिले एक्लै लड्न पर्थ्यो समर्थन आइहाल्थ्यो 5 वर्ष सानो टाइम हो 5 वर्षमा उनी यति माथि पुग्न सक्थे अनि उनले जेसुकै गरे पनि उनले चाहिँ जनता तर साम्पाङ विरुद्ध जुन किसिमको आक्रोश त देखियो नि डक्टर साहब अहिले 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 पछिल्लो घटना अपडेट हुनुहुन्छ कि हुनुहुन्न मैले सुनेको छु उनले चाहिँ त्यो त्यो त साम्पाङले त 10-10 वर्ष त्यो सबै खेपेर आएका हुन् नि त उनलाई कुनै पुलिसको पुलिसले डन्डै खुवायो उहाँलाई उहाँ धरनै बस्यो जनताको घर दोहेलीमा बा आमा बुवा मुवा भन्ने अवस्थामा उनको थियो त्यो गरी गरिकन जनताको विश्वास लिएर ट्राइड एन्ड ट्रस्टेड भएर उनी इलेक्सन जितेका हुन् त्यो जनताले उनलाई साथ दिन्छ जसले उनको यसरी यहाँ उनमा अट्याक गरेका छन् तिनलाई त्यही भोट दिने जनताले यिनलाई भौतिक नै कारवाही यिनीहरूलाई गर्नुपर्छ साम्पाङले काम गर्न दिनुपर्छ यसको डाउट छैन एमाले एकदम तगारो भएर आयो भन्छ कि त्यहाँको लोकलहरूले एमालेको धरानमा राम्रो पकड छ म धरान हुँदाखेरि म बिपी कोइरालाको चाहिँ डाइरेक्टर भएर गएको थिएँ भिसीको सर हो त्यो त्यहाँ म 18 महिना बसेँ त्यहाँ एउटा मेयर हुनुहुन्थ्यो त्यो बेलामा मनोज म्याङ्बो भन्ने यस्तो एमालेको यस्तो गजबको काम गर्न सक्ने व्यक्ति मैले त्यो बेलामा म डाइरेक्टर भएपछि मैले भन्थेँ यो व्यक्ति कुनै दिन प्रधानमन्त्री हुने मेटेरियल हो यो म्याङ्बो राई हो कि लिम्बू हो तर चाहिँ यस्तो काम गर्ने क्षमता भएको लिड गर्न सक्ने व्यक्ति त्यस्ता पनि धरानमा त्यस्ता व्यक्ति एमालेका छन् त यति हुँदाहुँदै पनि साम्पाङले 10-10 वर्ष काम गरेर जनताको मन जिते ल्याउनाले एमालेलाई पनि म सल्लाह दिन्छु उसको विरोध नगर्नुहोस् उसँग साथ मिलेर बरु जनतालाई राहत दिनुहोस् जनताको स्तर उठाइदिनुहोस् तर उसलाई विरोध गरेर तपाईँलाई धरानमा फाइदा चाहिँ हुँदैन किनभने एमालेको जति पकड पहिले थियो त्यो पकड अहिले हुँदैन तपाईँले साम्पाङको विरोध गर्नुभयो किन साम्पाङले 10-10 वर्ष केही खाइ नपाइकन चाहिँ गरेका छन् काम त्यसरी त्यो चाहिँ नि पोलिटिक्स अलिकति बुझ्नुहोस् एमालेमा सल्लाह दिन्छु
तपाईले राम्रो गर्नुभएको छ, एकै लयरमा छ, म मान्दछु, त्यही पनि धरानमा गल्ती नगर्नु, साम्पाङलाई साथ दिनुहोस्, साथ दिएर उसले जुन जुन प्रोग्राम अगाडि बढ्छ तपाईँ साथमा दिनुहोस्, तपाईँको त इज्जत बढ्छ जनतामा, त्यसलाई विरोध गरेर गर्नुभयो त्यो तपाईँ बुमराङ तपाईँलाई नै गर्छ, त्यसो नगर्नुहोस्। डाक्टर साहब, अब अलिकति राजनीतिकै कुरा गर्दाखेरि एमाले अब यो गठबन्धन भत्काएर आगामी निर्वाचनसम्म चाहिँ अर्को एउटा वाम गठबन्धन बनाउने सम्भावना पनि छ, कतै कतै भित्रभित्र चलिरहेछ भनेर पनि भन्छन्, त्यो सम्भावना देख्नुहुन्छ डाक्टर साहबले? सम्भावना त अवश्य देख्छु, किनभनेदेखि यो गठबन्धन चल्न म त भन्छु चल्ने हुँदैन, यो त अधार्मिक, अनैतिक, अप्राकृतिक, असैद्धान्तिक, अधार्मिक, के नाम दिनुहोस् तपाईँलाई, यो सिद्धान्त यसभित्र बसेका त सबै गैर सिद्धान्तवादी हुन्, यस्ता त भोट दिने कामै छैन। म त भन्छु यो गठबन्धन अगाडि बढ्यो भने त भोट दिनै हुँदैन, यसलाई हराउनै पर्छ भने, म त्यो पक्षको व्यक्ति हुँ, स्थानीय चुनावमा त्यसो हुन सकेन, तर पार्लियामेन्टमा चाहिँ यसलाई जिताउनु हुँदैन, यो गठबन्धनबाट अगाडि बढ्नलाई जिताउनै हुँदैन, जितायो भने मुलुक डुब्छ, किन सिद्धान्त विहीनको मुलुक बन्छ। अब तपाईँले एमाले कुरा गर्नुभयो, एमालेको चाहिँ नि अहिले पनि हिम्मत छ कि ऊ एक्लै लड्नेमा गएको छ, तर वामदेवजीहरू चाहिँ नि अगाडि बढाएको छन् एउटा लेफ्टिस्ट मोर्चा खडा गर्नुको लागि, त्यो चाहिँ नि मेरो विचारमा प्योर चाइनिजलाई इन्फ्लुएन्स गर्नुको लागि मात्रै हो, त्यो वामदेवलाई पनि थाहा छ कि सायद तत्काल हुन सक्दैन, तर ट्राई गरेका छन्, तर चाइनिजले असाध्य चासो दिएका छन् यसमा वामगठबन्धनको लागि, या आखिर चाइनिजले त ओली ल्याएर प्रचण्डलाई पनि जोडिराख्नु कति प्रयास गर, प्रेसिडेन्टजीले दुईचोटि त हाम्रो विद्या भण्डारले फोन गरेर होइन र, हामफाल्दै कतिवटा चाहिँ नि डेलिगेसन चाइनाबाट आएको होइन र, कति प्रयास गरे सकेनन्, चाइनाको फरेन पोलिसी नै नेपालले फेल खुवाइदियो, त्यसै गरी चाइना क्रुद्ध छ तर आशावादी पनि छ, नेपालमा जुन हाम्रो फेलियर भएको छ त्यसलाई सक्सेस गरौँ भने चाइनिज फेरि लागेको छ, त्यसैले चाइनिजलाई खुसी पार्नलाई पनि र चाइनिजसँग मद्दत दिउँ, उनको समर्थन पनि दिउँ भनेर यिनीहरू लागेका चाहिँ छन्, र को भन्न सक्छ कि इलेक्सन आउनु नोभेम्बरसम्म आउन्जेलसम्म चाहिँ नि ओलीलाई पनि त्यसरी ढल्न सक्छन् कि भन्न म सक्दिनँ, हुन चाहिँ सक्छ, तर एउटा सङ्केत मलाई एउटा माने एउटा सङ्केत म राम्रो पनि भन्दिनँ तर त्यति नराम्रो पनि भन्दिनँ, राम्रो चाहिँ भन्दिनँ, याद गर्नु अहिले हालसालको कुरा, तपाईँले यो गठबन्धन कुरा गर्नुभएको थियो वाम मोर्चा बन्छ कि भन्ने कुरा, एउटा कुरा अहिले हालमा दुईवटा घटना भएको छ धेरै महत्त्वपूर्ण घटना, तपाईँ कतिको इन्ट्रेस्ट दिनुभएको छ, गभर्नरको कुरा राष्ट्र ब्याङ्कको, त्यहाँ माओवादीले कत्रो चाहिँ सडकमा आन्दोलन गर्यो, स्यामसुङ सेलायो, यतापट्टि जनार्दन शर्माको लागि नोट अफ डिसेन्ट चाहिँ नि माओवाद एमाले पुरा लेख्यो, तर नोट अफ डिसेन्ट लेखेपछि एमाले चुप लाएर बस्यो, यसको मतलब डेफिनेटली तालमेल यहाँको गन्ध मलाई आएको चाहिँ छ, त्यसो हो भने त यो कतै कतै प्रचण्ड ओली भित्र यिनी आफै नभए पनि अरू तल्लो तलका क्याडरहरू माओवादीको पनि यिनका पनि जस्तो भनौँ देव गुरुङ जस्तालाई उनलाई पक्कै पनि जस्तो अहिले विप्लवलाई चाहिँ नि जुन किसिमको गरे नि अहिले विप्लवले चाहिँ नि जङ्गलमै फर्काउँछ गरेका छन्, देव गुरु जस्तालाई त मन परेको छैन नि त, कसरी मनपर्छ, जेन्युन माओवादीले मन पर्छ, प्रचण्डलाई त उनले त गराएकै हो यो, किनभने विप्लव त उनले ल्याउनु नै छैन, विप्लव त उनलाई काँटा भन्छ, विप्लव त सिद्धान्तवादी, माओवादीको सिद्धान्त बोक्यो विप्लवले छ, त्यसैले यो भएपछि कतै चाहिँ नि भित्रभित्र सेकेन्ड थर्ड ऱ्याङ्कले वामदेव गौतम जस्ताले चाहिँ नि त्यहाँ मिलाउनु खोजेको छ कि नत्र भने त्यस्तो गभर्नरको अगेन्स्टमा स्यामसुङ सेलायो माओवादी, यत्रो यहाँ विरोध गर्ने एमाले र उसलाई चाहिँ नि बहाली हुन दियो, एमाले त जस्तै नोट अफ डिसेन्ट लेख्यो तत्कालै सडकमा उत्रेर चाहिँ नि दिन चाहिँ नि सडकमा उत्रेर चाहिँ नि यसरी चाहिँ आन्दोलन गर्नुपर्छ कि जनार्दन शर्मालाई कुनै हातमा बहाली गर्नै नदिने अवस्थामा त्यहाँ जानु पर्थ्यो, चुटाइ खान्थ्यो, पानीको फोहोरा खान्थ्यो होला एमाले, तर गर्नु पर्थ्यो नि, तर देखाएको छैन, साठ फेरको आशंका अब शङ्का पऱ्यो नि, यहाँ तालमेलको चाहिँ नि शङ्का पऱ्यो, त्यसैले तपाईँको जुन क्वेसन छ के वाम गठबन्धन वाम मोर्चा भनौँ गठबन्धन नभनौँ तालमेल मोर्चा सम्भव छ, म हेर्दाखेरि अवश्य पनि सम्भव छ, किनभनेदेखि कङ्ग्रेसीहरू पनि सबैजना देउवा होइनन्, सबैजना चाहिँ हाम्रो यो विश्वप्रकाश शर्मा चाहिँ यो हामी अहिले चुप लगाएर बसेको शेखर कोइराला गर्नु थाल्छ होइन, त्यहाँ पनि त कोही त अलिकति सिद्धान्तवादी त होला नि, तिनलाई पनि मन त परेको छैन, त्यसैले मलाई लाग्छ चाहिँ नि ओभरअल चाहिँ नि कङ्ग्रेसहरूको सबैतिर
एमाले पनि यो हेर्दै छाम्दै छ वाम चाइनिजको सहयोगलाई पनि उनलाई खुसी पार्न पनि वाम मोर्चा चाहिँ बन्न चाहिँ सक्छ त्यसमा तालमेल मिलेर अगाडि बढे इलेक्सन भनेदेखि अचम्म चाहिँ हुनेवाला छैन माधव नेपालको स्थान चाहिँ के हुन सक्छ त्यो भयो भने माधव नेपाललाई कसरी सम्बोधन गर्ला नि प्रचण्ड ओलीले माधव नेपाल चाहिँ नि अब उनको आफ्नो अस्तित्व उनी जा उनी बचाउने कसरी बचाउने उनी नै जानु जस्तो बहुरामले आफ्नो अस्तित्वलाई कसरी बचाउने उनी नै जानु तब त्यसै गरी माधव नेपालले आफ्नो अस्तित्व कसरी बचाउने उनी नै जानु एमालेसँग मिल्ने हो कि प्रचण्डसँग मिल्ने हो कि देउवैसँग माने ट्रान्सतिर बस्ने हो कि भन्दाखेरि हामीलाई गठबन्धनले धोका दियो भने चिच्याउँदै चिच्याउने तर गठबन्धन किन नछोड्ने त छोड एक्लै लड भन्दाखेरि हामी इलेक्सनसम्म एक्लै जान्छौँ रे कोहीसँग तालमेल गर्दैन फेरि गठबन्धन पनि चाहिन्छ अरे कस्तो कुरा यो दुई भाषी कुरा त गर्नु भएन नि मैले दुई भाषी भन्ने कुरा सुनेको छु यो दुई जीवले कुरा भयो यो के कुरा गरे यो माधव नेपालले त्यस्तै गरेर उता प्रचण्ड पनि त्यही भन्छ हामीलाई पनि धोका त भएको छ त्यही पनि गठबन्धन हामीले चाहिन्छ गजब कुरा छ भनेदेखि दुई जिब्रे दुई जो सिद्धान्तविहीन आचरणविहीन विचारविहीन के भने अप्राकृतिक यो जुन काम भइरहेछ नेपालमा अहिले त्यो राम्रो चाहिँ भएको छैन तर हो वाम मोर्चा कुनै न कुनै रूपमा चाहिँ अगाडि आउनु चाहिँ सक्छ अब अर्को अघि पनि प्रसङ्ग आयो राजेन्द्र लिङ्गदेनको थोरै प्रसङ्ग ल्याउँ राजेन्द्र लिङ्गदेनको अस्ति केन्द्रीय कमिटी बैठकबाट यो सङ्घीयता अनि प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो सिस्टम र यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेर उनीहरूको मुख्य एजेन्डा तिनवटा एजेन्डा लिएर निर्वाचनमा जाँदैछ यो निर्वाचनले कसरी यो निर्वाचनमा यो मुद्दाले कति सफल हुन्छ राप्रा लिङ्गदेनको पार्टी यसो हामीले पनि यो संविधान जारी हुनु अगाडि हामी केही लाइक माइन्डेड मान्छेहरू जस्तो श्याम श्रेष्ठजी हुनुहुन्छ उहाँ त माओवादीको समर्थक नै हो यस हामी यस्ता यस्ता व्यक्तिहरू हामी आन्दोलन गर्दै जुलुसै लिइकन चाहिँ हामी संसद भवनसम्म जानलाएका छौँ एभरेस्ट होटल अगाडि हामी रोकेको थियो दुई तिनचोटि हामी गएका हौँ के को लागि थियो भने या त प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अब नेपालमा चाहिँ नि सानो पकेटबाट जितेर आउने त्यहाँबाट पार्लियामेन्टमा पस्ने पैसाको चलखेल गर्ने देशी विदेशी पैसा लिने अनि त्यहाँबाट आफू प्रधानमन्त्री बन्ने या मन्त्री बन्ने अनि अर्को खुट्टा तान्ने यसरी चाहिँ चल्दैन भयो अनि पैसा फेरि लुट्ने अनि भ्रष्टाचार गर्ने अब देशमा फेरि नचुनिकन मैले तपाईँलाई एक्सेप्ट गर्दैन तपाईँले उसलाई एक्सेप्ट गर्दैन अब कसो मधेसै पहाडले एक्सेप्ट नगर्ने भइसक्यो राई लिम्बूले चाहिँ बाहुन क्षेत्र एक्सेप्ट नगर्ने भइसक्यो नेवारले शेर्पालाई एक्सेप्ट गर्दैन ओ राई किराँतले उसलाई उसले धनवालाई एक्सेप्ट गर्दैन भनेदेखि मुलुकमा अब देशव्यापी चुनिएको व्यक्ति नभएको अब हुँदैन हामीले त्यसो उकाले हामीले गरेकै हुँ अहिले पनि गर्दैछु त्यसबारमा हामीलाई प्रचण्डले पनि हो राष्ट्रपति प्रणालीमा जान्छु भनेका थिए एमाले प्रधानमन्त्री प्रणालीमा जान्छु भनेका थिए तर त्यस बेलामा संविधान जारी हुनु अगाडि चाहिँ नि गठबन्धन फेरि कङ्ग्रेसीहरूले चाहिँ नि ज्यान गेर मान्ने कुरा थिएन कङ्ग्रेसमा त भूत सवार छ यही सिस्टम मात्रै राइट यही सिस्टम मात्रै ठिक भन्ने उनले चाहिँ नि के गरे यी दुईजैले हामीलाई तुवाइदिए एमाले पनि प्रचण्डले प्रधानमन्त्रीको मुद्दा छोड्यो माओवादीले राष्ट्रपति र हामी चाहिँ नि हामी उल्टा टाङ लाग्यौँ आज लिङ्गदेनले चाहिँ उठाएको छ बिल्कुल सही कुरा छ एब्सोल्युटली करेक्ट हो उनले यो मुद्दा उठाउनु पनि पर्छ त्यो मुद्दाको आधारमा धेरै नजित्लान् तर जनताको समर्थन देखियो भने त सबैले सोच्न बाध्य हुन्छ किन सबैले परिचय अब अहिले पनि त प्रचण्डहरूको म सुन्दैछु उनी पनि अहिले पनि राष्ट्रपति प्रणालीमै कुरा गर्दैछन् भनेर सुन्छु होइन म सुन्छु कता कता घुरी घुरी चाहिँ एमालेतिर पनि त्यस्तै कुरा उठाएको छ एउटा बाधा छ नि कङ्ग्रेस पार्टी छ कङ्ग्रेस पार्टीमा के छ भने उनको त्यो सात सालपछि उनले त अर्को सिस्टम चिनेकै थिएन नेता सबै इन्डियामा लडेका थिए इन्डियामा चाहिँ सङ्घर्ष गरेका थिए महात्मा गान्धी वल्लभभाइ पटेल नेहरू यिनीहरूसँग सहमत उनले इन्डियाले बेलायतको पार्लियामेन्ट ल्याए हामीले इन्डियाको पार्लियामेन्ट हामीले ल्यायौँ कङ्ग्रेस जस्तो पार्टीले सारा सिद्धान्त बिर्सिएर बिपीको विचार बिर्सेर गणेश मानको विचार सुवर्णको विचार भट्टराईजीको विचार सबै बिर्सेर आज जुन किसिमको गठबन्धन गरेको छ र गठबन्धन नभइकन हामी जित्नै सक्दैनौँ जुन परेको छ त्यो कङ्ग्रेसले सुहाएको होला त कङ्ग्रेस पार्टी बाबा जो नेपाललाई डेमोक्रेसी दिलाउने त्यत्रो राणा शासनको विरुद्धमा काम गर्ने भने त्यो पार्टी आज कतिसम्म तल गिर्यो कि आज देउवाजी चाहिँ नि प्रचण्डको पाउमा पर्न गएका छन् यो स्वायत्त त्यसमाथि भइगयो देउवा त गए त्यसपछि रामचन्द्र पौडेल त्यही लाइनमा गए अब हुँदा हुँदा युवाहरू खै त
शेखरले अलिकति बोल्यो छैन अहिले त मात्र गठबन्धन गर्नुपर्छ भन्ने लाइनमै आइसक्नु भयो त्यही हो गगन थापा त्यही भन्छ विश्वप्रकाश शर्मा त्यही भन्छ अनि हामीले त भन्दा कमते युवाहरूले त आफ्नो इज्जत धान्छन् कङ्ग्रेस पार्टीको सिद्धान्त विचार नीति सबै लिन्छ भनेर तर कति छिटो मामुली एउटा पदको लागि उनी उनी हार्दा रहेछन् यहाँमा अस्ति मिरेन रिजालको एउटा इन्टरभ्यू मैले अस्ति पढेको थिएँ उनले के भने भने मलाई कसैले यो अहिलेको स्थानीय चुनावभन्दा अगाडि मलाई कसैले सोधेको भए गठबन्धन चाहिन्छ कि चाहिँ भनेपछि म चाहिन्न भन्थेँ तर यो स्थानीय चुनावपछि के देखियो भने गठबन्धनमा जाँदाखेरि हामी कङ्ग्रेसहरूलाई स्थानीयमा 29 हो कि 23 सिट चाहिँ हामीले बढ्ता जित्या हुनाले अहिले कसैले मलाई सोध्छ भनेदेखि हो पार्लियामेन्टको चुनावमा पनि हामी गठबन्धनबाट जानु पर्थ्यो हेर्नुहोस् त 29 सिट या 23 सिटको लागि कङ्ग्रेसले एउटा कङ्ग्रेसी मन्त्री भइसकेका व्यक्तिले चाहिँ नि एउटा नेतामा दरिएका जस्ता व्यक्तिले चाहिँ नि भन्छ कि चाहिँ नि सिद्धान्त गो टु हेल बिपी कोइराला गो टु हेल मलाई मतलब छैन हामीलाई त्यो एक दुईवटा सिट बढ्ता ल्यायो भनेदेखि हाम्रो सिद्ध हाम्रो चाहिँ नि उद्देश्य पुरा भयो योभन्दा तल घटिया गिरेको के हुन्छ कङ्ग्रेसको त्यो कुरा अब माओवादी कुरा गरौँ त्यो माओवादी पार्टी त्यत्रो जनयुद्ध गरेर आएर चाहिँ सिङ्गल दरबार नै क्याप्चर गर्छु भनेर आएको पार्टी पछि सकेन 12 बुँदेमा आयो त त्यो पार्टीले आयो चाहिँ नि सबै त्यो पार्टीले के गर्यो प्रचण्डले मोहन वैद्य आउट विप्लव आउट बाबुराम भट्टराई त आफै पनि निस्क्याउन् गजुरेल आउट सबै नेताहरू फ्याँके आफ्नो वरिपरि सबै आफ्नै परिवारलाई ढाके आफू भ्रष्टाचारमा डुबे र अब अलिकेर देउवाको चाहिँ नि साथमा बसेर देउवा र यो दुइटाको नाच चलिरहेको छ अहिले देउवा अहिले मुलुकको राजनीतिमा चाहिँ नि देउवा र प्रचण्डको ट्यान्डम नाच भन्छ नि त्यो चाहिँ त्यो दुइटा चाहिँ यो यो किराहरू यता जान्छन् उता जान्छन् नाच्छ नि त्यो अहिले भइरहेको छ माओवादी त्यो स्वायो त माओवादीको जुन विचार लिएर जनयुद्ध छ हाँक्या थियो त्यो पनि के क्षणिक फाइदाको लागि त्यो पनि त्याग्यो ओके अहिले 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 उहाँले भन्दै हुन्छ कि अब कङ्ग्रेसले हामी माओवादीलाई दोस्रो पार्टी हुने गरेपछि विचार गर्नुहोस् नभए हुँदैन भनेर विचार गर्नुहोस् कति तल गिर्दाखेरि कङ्ग्रेसीहरूले कसरी यो एक्सेप्ट गरिरहेछ के भने भनेदेखि हामी अहिले डेफिनेटली सेकेन्ड पार्टी हामी हुनपर्छ र तपाईँ कङ्ग्रेसीहरूले त्यो हामीले हुन दिन भएन भनेदेखि तपाईँहरूलाई चाहिँ नि राम्रो हुने छैन भने अब त कङ्ग्रेसलाई तिम्रो सहायता पनि हामीलाई चाहियो हामीलाई जिताउनै पर्छ बिर्सियो कि चाहिँ भोट दिने त जनताले हो तपाईँ र मैले भोट दिने हो देउवाले त प्रचण्डलाई जिताउने होइन त्यो हामीले जिताउने हो भनेदेखि तर त्यो कतिसम्म घटिया राजनीति भनेदेखि तपाईँले हामीलाई जिताउनु पनि पर्छ जितेपछि फेरि तपाईँ फर्स्ट पार्टी हो त प्रधानमन्त्री मै हुनुपर्छ विचार गर्नु त सेकेन्ड पार्टी म त प्रधानमन्त्री मै यति हुँदा भन्दाखेरि हाम्रै कङ्ग्रेसका सेकेन्ड थर्ड ऱ्याङ्कका सो कल नेताहरू चाहिँ नि के कहाँ गिरे यिनीहरू सबै सहेर चुपलाएर माओवादीको चुटाइमा आरामसँग धान चुट्या जस्तो गरेर उनीहरू बसिरहेका छन् विचार गर्नु कहाँ पुग्यो सिद्धान्त मैले सुरुमा के भने तपाईँलाई भनेदेखि राजनीति कहाँ गयो भने त भन्दाखेरि सिद्धान्तविहीनको राजनीतिलाई मैले के राजनीति सिद्धान्तविहीन गठबन्धन एब्सोल्युट राजनीति नै सिद्धान्तविहीनको छ अहिले बरु सिद्धान्त कसै भोक्या छ भने त एमाले मात्रै उपेन्द्र यादवले पनि के गरे त आखेको त्यत्रो मधेस आन्दोलन हाँक्या व्यक्ति आज अब गठबन्धनमै परे अनि उनी पनि गठबन्धन नभएकन हामी जित्दैनौँ त्यत्रो मधेस आन्दोलन हाँक्या बाबा तिनले गर्दाखेरि त यो फेडरल स्ट्रक्चर आएको हो जे चाहिँ भने पनि उपेन्द्र यादवको त्यो मधेस आन्दोलनले खास गरिकन हाम्रो यो संहिता आएको त्यस्तो ल्याउने पार्टी आज के भन्छ भने अह गठबन्धन नभइकन हामी जित्दैनौँ के भयो माने कति लुतेपन कति देखा देउवा त्यही भन्छन् गठबन्धन नभइकन हामी कङ्ग्रेस जित्दै जित्दैन प्रचण्ड भन्छन् गठबन्धनले मलाई जिताउनु पर्छ यिनीहरूमा लाचारीपन हेर्नुहोस् त अनि यस्ताले मुलुक कसरी हाँक्छन् हामीले जितायौँ भनेदेखि मुलुक कसरी हाँक्छ बरु आफ्नो सिद्धान्तमा अडेर एकल भए पनि 5 वटालाई ढकलाई राखे तापनि हामी एक्लै लड्छौँ भने त्यो हिम्मत पुरुषार्थ देखाउने त एमाले मात्रै देखिया छ त्यसै तर एमाले कहिलेकाहीँ त राप्रापा अनि साना साना दलहरूलाई पनि त्यो त उनलाई चाहिँ नि खालि एउटा चाहिँ नि शरणार्थी रूपमा ल्याए मात्रै हो जसरी उपेन्द्र यादवले बाबुराम भट्टराई शरणार्थी रूपमै लिएको थिए तर बाबुरामजी सिओ भएर पसेर अझै निस्किन थाल्नुभयो
त्यो त्यो हो तर एमालेलाई कहिले पनि न त राप्रपाको जरुरी छ न कसैको जरुरी छ त्यो एमाले यत्रो स्थानीय चुनावमा एक्लै लड्यो र सबभन्दा बढी भोट पार्टीमा भक्स पपुली पाउने पपुलर भोटमा उसले नै पाएको छ 34% पाएको छ पहिले 33% थियो अरे अहिले 34% भनेपछि त्यो हिम्मत नेपाली जनता वीरता हेर्न चाहन्छ वीर गोर्खाली भनिन्छ वीर नेपाली भनिन्छ त्यस्तोमा आज एउटै पार्टी मात्रै एउटा लिङ्गदेनको पार्टी एउटा एमाले दुईटा पार्टी मात्रै मैले देखेँ जो चाहिँ नि एक्लै लड्नुपर्छ भने अगाडि बढेका छन् लिङ्गदेन पनि सेक्युरिटी